सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् रोकिएन आरोप प्रत्यारोपको श्रृङ्खला। कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनु भएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। आधिकारिकतामा अड्किएको हलो। किनभने पार्टी नेकपा कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यही छ, अन्त छैन। फुक्दै फुकेन एमसीसी को गाँठो, अब के गर्ने? त्यो युद्धस्तरमा गर्नुपर्ने छ, तीव्र रूपमा अगाडि बढ्नुपर्ने छ। यसमा हामी अल्झिएर बस्नु हुँदैन भन्ने एउटा मेरो भनाइ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौं देशभरका ताजा खबरहरूबाट। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सुजाता कोइरालाले संसद पुनर्स्थापना बिना चुनाव भएमा रक्तपात हुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालमा बोल्दै उहाँले देशमा रक्तपात हुनबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको हो। असंवैधानिक तरिकाले संसद विघटन गरिएको अवस्थामा आफ्नै पार्टीका सभापति देउवाले रक्तपात हुन सक्ने चुनावको कुरा गर्नुले आशंका उत्पन्न भएको समेत उहाँले बताउनुभयो। संसद बिना देश अगाडि बढ्न खोजे अर्को दुर्घटना हुने भन्दै उहाँले संविधानलाई ट्र्याकमा ल्याउन जरुरी रहेको धारणा राख्नुभयो। संसदको विघटन राजनीतिक निर्णय भएकाले सडक आन्दोलनबाट भए पनि पुनर्स्थापना गर्ने उहाँको भनाइ छ। नागरिक समाज र बुद्धिजीवीहरू सबैसित छलफल गरिकन हामी चाहिँ आन्दोलनमा लाग्छौँ। हामी कुनै हालतले पनि संसदको पुनर्स्थापना हुनैपर्छ। अदालतले, मलाई विश्वास छ, अदालतले संसदको पुनर्स्थापना गर्छ, किनभने अदालत एउटा इन्डिपेन्डेन्ट विचार ओली सरकार कामचलाउ भएकाले भारतसँग गम्भीर र संवेदनशील विषयमा कुनै पनि सम्झौता गर्न नसक्ने उहाँले बताउनुभयो। नेकपा ओली पक्षले आधिकारिकता दाबी गर्दै निर्वाचन आयोगमा लिखित पत्र बुझाएको छ। बुधबार आयोगले पार्टीको आधिकारिकता बारेमा मागेको पत्रको लिखित जवाफ बुझाउँदै ओली पक्षले पार्टीका अध्यक्ष र महासचिव बिना बैठक नै बस्न नसक्ने प्रावधान पार्टीको अन्तरिम विधानमा रहेको भन्दै आधिकारिकता दाबी गरेको हो। नेकपाको अन्तरिम विधानले महासचिव बिना बैठक बस्न समेत नसक्ने परिकल्पना गरेको र महासचिव बिना बसेको अर्को समूहको बैठक आधिकारिक नहुने जानकारी गराएको नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले जानकारी दिनुभयो। ओली पक्षले आफूसँग राजनीतिक रूपमा विभाजित भएर गएको पुष्पकमल दाहाल प्रचण्ड समूहले वैधानिकता नपाउने दाबी गरेको छ। निर्वाचनको तयारीमा सबैजसो राजनीतिक दलहरू लागिसकेको अवस्थामा ढुक्क भएर निर्वाचनको तयारी गर्न अनुरोध गरेको नेमुवाङले बताउनुभयो। उहाँले आयोगका केही जिज्ञासाहरूका विषयमा लिखित रूपमा जानकारी गराएको बताउनुभयो। उहाँहरूका केही जिज्ञासाहरू थिए, त्यो जिज्ञासाहरूको सन्दर्भमा हामीले लिखित रूपमा नै आफ्ना कुराहरू ल्याएका थियौँ। ती हाम्रा लिखित जुन कुराहरू छन् त्यो लिखित रूपमा हामीले निर्वाचन आयोग समक्ष बुझाएका छौँ र विशेष त निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगको आफ्नो एउटा दायित्व छ। त्यसैले त्यो दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्दै तोकिएको समयमा वैशाख 17 र वैशाख 27 गते निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा उहाँहरूले आफ्नो तयारी गर्नुपर्ने कुराहरू तयारी गरिराख्नु भएकै होला। त्यसमा के कसो भएको छ भन्ने बारेमा पनि हाम्रो जिज्ञासा रहेको थियो। त्यसबारेमा पनि उहाँहरूले आफूले गरेका तयारीहरूको बारेमा हामीलाई जानकारी गराउनु र यो विषयमा हामी चाँडै एउटा टुङ्गोमा पुग्छौँ र अरू पनि केही जानकारीहरू हामीलाई चाहियो भने तपाईँहरूबाट हामी जानकारी लिन्छौँ भन्ने कुरा उहाँहरूले राखेको। यिनै कुराहरूका साथ हामी उठ्यौँ। नाम र चुनाव चिन्हको विषय, त्यो सबै विषयहरू त्यसमा समाहित छन्। त्यो निर्वाचन आयोगले एउटा टुङ्गोमा पुग्ने काम गर्छ। स्वपक्षका नेमुवाङ सहित गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ लगायत निर्वाचन आयोग पुगेका थिए। केही दिनअघि आयोगले नेकपाका दुवै पक्षलाई प्रक्रियाका विषयमा स्पष्ट पार्न भनेको थियो।
सरकारले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै कानूनका विद्यार्थीहरूले संविधान पढ्दै विरोध प्रदर्शन गरेका छन्। अखिल नेपाल राष्ट्रिय विद्यार्थी युनियन नेपाल ल क्याम्पस कमिटीको आयोजनामा भएको कार्यक्रममा विद्यार्थीहरूले प्रतिनिधि सभा विघटन गर्न अनुमति दिने धारा खोज्दै संविधान पढेका हुन्। क्याम्पस परिसर बाहिर भेला भएर विद्यार्थीहरूले संविधान वाचन समेत गरेका थिए। उपस्थित विद्यार्थीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटन गर्न उल्लेख गरिएका धारा देखाउन चुनौती समेत दिएका थिए। कार्यक्रममा अखिलका सहसंयोजक रञ्जित तामाङले संसद विघटनको कानूनअनुसार व्याख्या नभएकाले विरोध प्रदर्शन गरिएको बताउनुभयो। संविधान अनुसार निर्णय गरेन, कानून अनुसार यसको व्याख्या गरेन र संविधान उस्तै संविधान अध्ययन गर्ने बेलामा श्रीमानहरूले फरक चस्मा लगाएर संविधान अध्ययन गरेर भर्खरै शिशु संविधानलाई हत्या गर्ने कुचेष्टा गर्नुभयो भने श्रीमानहरू एकपटक फेरि ल क्याम्पसमा आएर कि चाहिँ पढ्नु पर्यो, या त ल क्याम्पसलाई त्यहाँ लैजानु पर्यो र विद्यार्थीहरूलाई भन्नु पर्यो, भोलिका श्रीमानहरूलाई भन्नु पर्यो तपाईँहरूले पढिरहेको कुरा ठिक छैन, तपाईँहरू पढ्न यहाँ आउनुहोस् भनेर भन्नु पर्यो। कि श्रीमानहरूले गलत निर्णय गर्नुभयो भने श्रीमानहरू एकचोटि ल क्याम्पसमा आएर फेरि कालो कोट लगाएर यहाँ विद्यार्थीहरूसँग पढ्नु पर्यो। उनीहरूले प्रधानमन्त्रीलाई संविधान पढ्न क्याम्पस आउन भन्दै नारा समेत लगाएका थिए। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हतरपत्तरमा पार्टी एकता गरिएकाले फुट आएको हो कि भन्ने शङ्का नगर्न आग्रह गर्नुभएको छ। बुधबार आफ्नो समूहको काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै प्रचण्डले पार्टी एकता गर्दा विचारमा पर्याप्त संवेदनशीलता देखाएको दावी गर्नुभयो। तर अहिले कतिपय नेताहरू पोलिटिकल जोकर जसरी प्रस्तुत हुन थालेको उहाँको भनाइ छ। यो नै पार्टीको मूलधार हो र यो नै को सही विचार र विधिको अनुसरण गर्ने संस्था हो भनेर आइराख्नु भएको छ। तपाईँ हामी कसैले पनि कहीँ एउटा पनि प्रश्न गर्ने ठाउँ छ त? यो पार्टी हो भन्ने कुरा, यो आधिकारिक हो भन्ने कुरा, यो एकताको बेलाका विचार र मान्यताबाट बिल्कुल विचलित नभइकन अगाडि बढ्दैछ भन्ने कुरामा तपाईँहरू कसैलाई शङ्का छ? म कसैलाई पनि शङ्का नगर्न अपिल गर्न चाहन्छु। तर यहाँ कार्यक्रमहरूमा त ठाउँ ठाउँमा प्रहसन र नौटङ्की प्रदर्शन भइरहेको तपाईँहरूले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरू विक्षिप्त भएछन् कि क्या हो भने डर लाग्छ। उनीहरूले बोलेको सुन्दा, उनीहरूका तर्कहरू सुन्दा कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। पार्टीले काम गर्न नदिएको एउटा प्रमाण दिन प्रधानमन्त्री ओलीलाई उहाँले चुनौती दिनुभयो। प्रतिनिधि सभा भङ्ग गर्दा प्रधानमन्त्री ओलीले पार्टीले घेराबन्दी गर्यो, काम गर्न दिएन भनेर गरेको दाबी प्रमाणित गर्न प्रचण्डले चुनौती दिनुभयो। बरु पार्टीले यसो गरौँ भन्दा त्यस विपरीत चलेको उहाँको आरोप छ। यसो गरौँ भन्दा त्यो नगरिकन उल्टो गरे हुनाले बिग्रिएको हो भन्ने म स्पष्ट रूपमा राख्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, कोरोना भयो, लकडाउनको स्थिति आयो। पार्टीको तर्फबाट मैले कार्यकारी अध्यक्षको हैसियतले भने यो महामारीलाई नियन्त्रण गर्न, उपचार गर्न, आवश्यक अरू तयारी गर्न केन्द्रदेखि तल गाउँपालिका स्थानीय निकायसम्म एउटा साझा संयन्त्र बनाऊ। यहाँ के सत्तापक्ष, के प्रतिपक्ष, के नागरिक समाज, के पत्रकार सबैलाई समेटौँ र एउटा राष्ट्रिय अभियान चलाऊ भन्ने सुझाव दिएको तपाईँहरूले सुन्नु भएको छ। त्यो सुझावलाई उहाँले व्यङ्ग गर्दै हिँड्नुभयो। यो आफू अगाडि आउनको लागि केही गर्न खोजे होला भनेर उल्टो व्यङ्ग र कस्दै हिँड्ने उहाँ अझ उल्टो यत्रो महामारीको बेलामा सामान खरिदमा भ्रष्टाचार भयो भनेर आम रूपमा छताछुल्ल बाहिर आयो। त्यसमा सरकारै आफै त्यसमा कुनै न कुनै रूपमा जोडिएको छ भन्ने कुरा पनि छ्याप्ती प्रमाण सहित पनि आयो। अनि उहाँले काम गर्न दिएन भन्ने। ओलीले नै भारतले मलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको र त्यसमा पार्टीका नेताहरू लागेको भनेर लगाएको आरोप मिथ्या पुष्टि भएको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको हालै भारतीय च्यानल जी न्युजमा प्रसारित अन्तर्वार्ता पनि नाटक भएको र राष्ट्रहित विपरीत भएको बताउनुभयो। विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए, उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो।
नाटकै हो, त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे, त्यही जी न्युजले। यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली एक्लिँदै गएको बताउनु भएको छ। नेकपाको आफूपक्षीय काठमाडौँ जिल्ला भेलामा सम्बोधन गर्दै उहाँले सबै हिसाबले ओली एक्लिँदै गएको बताउनु भएको हो। संसारका तानाशाहरुको त्यस्तै हालत तपाईले देख्नु भएको छ। आफूलाई मै हुँ भन्ने मैबत्त भएकाहरू अन्तिम समयमा सहारा बिना एक्लो निरीह हुन पुग्दछन्। हेर्दै जानु होला, केपी ओली निरीह भएको कुनै समय तपाईँ पाउनुहुनेछ। उहाँले आन्दोलनलाई घात पुर्याउनु भएको छ। मार्क्सवादी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन खोज्नु भएको छ। ओलीमा आफ्नो प्रशंसा मात्रै सुन्न खोज्ने प्रवृत्ति भएकाले त्यसका विरुद्धमा आफूहरूले पार्टीमा कुरा उठाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीको प्रवृत्तिले उनलाई नाङ्गो राजाको कथा जस्तो अवस्थामा पुर्याउने उहाँको टिप्पणी छ। त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्यो भन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनमनले भन्दैछ म त नाङ्गै छु। अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले? गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्केछ। निस्किँदाखेरि मान्छे यसो काने खुसी गर्छन्, किन राजा त निरङ्कुश थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ, हिम्मत गरिरहेका थिएनन्। त्यही बेलामा एउटा साँचो देख्ने, सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ राजा त नाङ्गै छन्। राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले हो राजा नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेका छन्। आफ्नो पार्टीमा आउनेहरूको उचित मूल्याङ्कन र सम्मान गरिने उहाँको भनाइ छ। उहाँले कतिपय कार्यकर्ताले पार्टीको आधिकारिकता प्रतीक्षा गरिरहेको भन्दै आधिकारिक पार्टी आफूहरू नै हुने दावी गर्नुभयो। सूर्य चिन्ह आफूहरूले नेतृत्व गरेको नेकपा सँगै हुने भन्दै उहाँले भ्रममा नपरी आफ्नो पार्टीमा लाग्न आह्वान गर्नुभयो। आउनुहोस्, यो पार्टीमा आउनुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको मूलधार यो हो, जसको नेतृत्व कमरेड प्रचण्ड र मैले गरिरहेको छु, त्यही पार्टीमा आउनुहोस्। तपाईहरुको रक्षा हामी गर्नेछौँ, तपाईलाई उचित सम्मान हामी दिनेछौँ, तपाईको उचित मूल्याङ्कन हामी गर्नेछौँ। अहिलेसम्म जे भयो त्यसलाई हामी बिर्सिनेछौँ। तपाईको योग्यता क्षमताको आधारमा मूल्याङ्कन गर्दै अगाडि बढ्नेछौँ। त्यसो हुनाले अहिले पनि समय छ, उताको भ्रमबाट मुक्त हुनुहोस्, आउनुहोस्। अनि बीचमा रहनुभएका भ्रममा पर्नुभएकाहरू कोही भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यो चिन्ह कता जान्छ भन्ने यस्तो किसिमको चिज संवेदनशील विषय, अलि भावनात्मक विषय मात्रै हो, तर यो राजनीतिक विषय होइन। तर पनि सूर्य चिन्ह अन्त कतै जाँदैन, किनभने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यही छ, अन्त छैन। प्रधानमन्त्री ओलीले देशलाई सङ्कटमा पुर्याउने चाहना राखेको अध्यक्ष नेपालको भनाइ छ। वैशाखमा निर्वाचन नहुने समेत उहाँको दाबी रहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले ऊर्जा क्षेत्रको कामको निम्ति मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पर्खेर बस्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री रायमाझीले एमसीसीले सडक र ऊर्जामा लगानी गर्ने भनेको र एमसीसीमा विवाद उत्पन्न भएको अवस्थामा ऊर्जा क्षेत्रको कामको लागि एमसीसी पर्खेर बस्न नहुने बताउनु भएको हो। विद्युत खपत र निर्यात गर्नुपर्ने देशको बल्दोजल्दो आवश्यकता रहेकोले एमसीसीलाई नपर्खी ट्रान्समिसन लाइनहरू देशकै लगानी अथवा अरू नै कुनै लगानीबाट तुरुन्तै बनाउनु पर्ने बताउनुभयो। एमसीसी लागू गर्ने अथवा खारेज के गर्ने भन्ने विषय छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने उहाँको भनाइ छ। एमसीसीले जुन किसिमको नेपालमा सडक र यो ऊर्जामा लगानी गर्ने भनेको छ, दुईटा विषयमा मुख्य लगानी गर्ने भने त्यसमध्येको ऊर्जा क्षेत्रमा पनि ट्रान्समिसन लाइनमा उसले लगानी गर्ने भने। अब ट्रान्समिसन लाइन लगानी गर्ने भनेको छ, हामीले विद्युत खपत र निर्यात गर्नुपर्ने जल्दोबल्दो आवश्यकता छ। आगामी भदौसम्म 500 मेगावाट बिजुली खेर जाने स्थिति छ। दिनको अरबभन्दाको हाराहारीमा चाहिँ हामीलाई लस हुने सम्भावना छ, हाम्रो आर्थिक रूपमा हामीलाई नोक्सान हुने बढी स्थिति छ। यसमा मैले यहाँ तपाईँहरूलाई के जानकारी गराउनु पर्यो, सुसूचित गर्न के तपाईँलाई स्पष्ट गर्न चाहन्छु भने अब एमसीसीले गर्ने भनेर हामी झुन्नेर बसिरहेछौँ। एमसीसी विवादमा छ,
त्यसकारण हामी एक दिन पनि पर्खिनेवाला छैनौँ। एक दिन पर्खिनेवाला छैनौँ भन्नको मतलब मैले एमसीसीलाई लागू गर्नुपर्छ, एमसीसीलाई कार्यान्वयन गर्न भन्न खोजे होइन। मैले यसमा झुन्डेर नबसौँ, यसलाई पर्खेर नबसौँ। एक सेकेन्ड पनि हामीलाई चाहिँ रोक्ने स्थिति छैन। त्यो एमसीसी राष्ट्र हितको पक्षमा छैन, यसलाई खारिज गरिदिउँ, यसलाई छोडिदिउँ। हामीले अर्को लगानी या देशको लगानीबाट हामीले यो ट्रान्समिसन लाइन बनाउनु पर्ने भयो। त्यो युद्ध स्तरमा गर्नुपर्ने छ, तीव्र रूपमा अगाडि बढ्नुपर्ने छ। यसमा हामी अल्झिएर बस्नु हुँदैन भन्ने एउटा मेरो भनाइ। ऊर्जा मन्त्री रायमाझीले बेला बेलामा विद्युत जाने समस्या विद्युत भार बढी भएको र कमजोर संरचनाका कारण भएको स्पष्ट पार्नुभयो। विद्युतको अपर्याप्तताका कारण विद्युत काटिएको नभई पुरानो संरचनाका कारण बेला बेला जाने गरेको उहाँको भनाइ छ। मन्त्री रायमाझीले देशको राजनीतिक प्रणाली र परिवर्तनको मुद्दाहरू नै गुम्ने स्थिति आएको कारण मध्यावधि निर्वाचनमा जानु परेको बताउनुभयो। उहाँले मध्यावधि निर्वाचनमा जानु प्रगतिशील कदम भएको टिप्पणी गर्नुभयो। देशको परिवर्तनको रक्षा गर्न निर्वाचन आवश्यक रहेको उहाँको भनाइ छ। प्रतिपक्षी दलहरू निर्वाचनमा जान डराएको तथा सडकमा आन्दोलन गरेर देशको विकास र समृद्धि नहुने उहाँले बताउनुभयो। आफ्नै सरकार आफ्नै नेताहरूले ढालिसकेपछि सरकार लाभरी सुन्यो, सडकमा जाने हो। उतातिर राजावादीहरू चाहिँ राजा देश बस्यो भनिरहेको छ, उतातिर यता हुँदा खाँदाको सरकार ढालेर सडकमा लाने। त्यसपछि देश के हुन्छ? सिस्टमिक कोल्याप्स हुने, परिवर्तन मुद्दाहरू डुब्ने स्थिति आइसकेपछि प्रधानमन्त्रीजीले त्यस्तो सांसद त्यस्तो नेताहरू आफ्नै जसलाई त्यो संसद खारिज गरेर विघटन गरेर मध्यावधि चुनावमा जानु प्रगतिशील कदम हो। सरकार ढालेर लावारिस बनाएर सिस्टम कोल्याप्स गर्ने त्यो चाहिँ पश्चिमकामी चिन्तन। त्यसकारणले मैले साथ दिएँ यो कदमलाई। यो बाध्य प्रधानमन्त्रीको रहरको कुरा होइन, यो बाध्यात्मक स्थिति हो। विवश भएर गरिया हो, सिस्टम बचाउनलाई गरिएको पहल हो। अनि जनादेश जान के भयो? खुसी हुनु पर्छ नि जनादेश, नयाँ जनादेश नै। जो साथी अब चुनिएर को कोलाई पार्टी अध्यक्ष बन्न पर्ने, को प्रधानमन्त्री बन्न पर्ने, को मन्त्री बन्न पर्ने पनि भयो नि। 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा सरकारमा बस्ने, मजाले चाहिँ त्यहाँ सरकारमा बस्ने, अनि आफू हिँडेपछि प्रधानमन्त्रीलाई पनि ढालेर छाड्दिने, सडकमा पुर्याउने, अनि पछि ढुङ्गामुढा गर्ने। अब सबै चाहिँ सडकमा गएर ढुङ्गामुढा गर्ने हो भने यो देशको समृद्धि कहाँ जान्छ? राजनीतिक क्रान्ति अन्त्य भयो भन्ने, विकास र समृद्धि भन्ने हुँदा खाँदाको चाहिँ सरकारलाई ढालेर सडकमा गएर ढुङ्गामुढा गर्ने भनेपछि देश कसले बचाउँछ? सिस्टम कसले बचाउँछ? व्यवस्था कसले बचाउँछ? मन्त्री रायमाझीले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको बिहिबारदेखि हुने भारत भ्रमणमा दुई देश बीचको सम्बन्धलाई सुदृढ गर्ने र नेपाल भारत बीचको अन्तर्विरोध न्यूनीकरण गर्ने विषयमा छलफल हुने जानकारी पनि दिनुभयो। मन्त्री गेवालीको भारत भ्रमण परराष्ट्र मन्त्री स्तरीय नियमित भ्रमण रहेको उहाँले बताउनुभयो। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै नेपालको राजनीति तातेको छ। कोभिड संक्रमणको कारण गत वर्ष चैतदेखि सुनसान बनेको सडकहरू प्रतिनिधि सभा विघटनको पक्ष विपक्षमा प्रदर्शन गर्ने थलो बनेको छ। प्रधानमन्त्री ओलीको यस कदमलाई असंवैधानिक, अलोकतान्त्रिक तथा प्रतिगामी कदमको संज्ञा दिँदै सम्पूर्ण राजनीतिक दलहरू आआफ्नो विरोधको कार्यक्रम गरिरहेका छन्। नागरिक समाज, बुद्धिजीवी लगायत सबै आन्दोलनको कार्यक्रम गरिरहेका छन्। भलै प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन छ, तर सबै राजनीतिक दलहरू यसको विरोधमा सडकमा उत्रिरहेको बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भने यसको पक्ष र विपक्षमा बाँडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर प्रतिनिधि सभा विघटनको पक्षमा छ भने पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षधर विपक्षमा उभिएको छ। नेकपा विभाजित बनेको छ, तर नेकपाको आधिकारिकताको विषय पनि निर्वाचन आयोगमा विचाराधीन रहेको छ। दुवै पक्षले आफूलाई आधिकारिकता दिन माग गरिरहेका छन्। यता उपाध्यक्ष वामदेव गौतम भने नेकपालाई फुटबाट बचाउने भन्दै एकता राष्ट्रिय अभियान घोषणा गर्दै एकताको पक्षमा छुट्टै समूहको अभ्यास गरिरहेका छन्। सर्वोच्चले कसको पक्षमा फैसला गर्ला, नेकपा आधिकारिकता कसले पाउला, सरकारले वैशाख 17 र 27 मा घोषणा गरेको निर्वाचन होला नहोला र आन्दोलनरत राजनीतिक दलहरूले कस्तो बाटो अपनाउलान्, यतिखेर आम चासोको विषय बनेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य देव गुरुङ प्रतिनिधि सभा विघटनको मुद्दा प्रधान न्यायाधीशको एकल इजलासबाट संवैधानिक इजलासमा पठाउने निर्णय बेठिक भएको बताउनुहुन्छ। प्रतिनिधि सभा
विघटन सम्बन्धी परेको मुद्दा संवैधानिक इजलासको क्षेत्राधिकारभित्र नपर्ने उहाँको भनाइ छ। संवैधानिक इजलासमा पठाउनु, इजलासमा वरियता क्रम मिच्नु जस्ता कुराहरूले सर्वोच्च अदालतले न्याय निष्पक्ष र स्वतन्त्र रूपमा दिने कुरामा प्रश्न उठेको उहाँले बताउनुभयो। गल्ती सच्याउँदै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा बृहत इजलासमा पठाउनु पर्ने उहाँको भनाइ छ। निर्वाचन आयोगले पनि दलको आधिकारिकता दिन ढिला गरेको भन्दै उहाँले आयोग राजनीतिबाट प्रभावित भएको हो कि भन्ने शङ्का उठ्ने ठाउँ रहेको बताउनुभयो। संविधानको व्याख्या गर्ने अधिकार, अन्तिम व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई रहेको र क्षेत्राधिकार सम्बन्धी विषयहरूको बारेमा पनि सर्वोच्च अदालतले हेर्ने कुरा हो। त्यसरी हेर्नुपर्ने क्रममा त्यो ढङ्गले हेर्दाखेरि विगत कालमा फुल बेन्चहरूले व्याख्या गरेको 11 जनासम्मको फुल बेन्चले व्याख्या गरेको अवस्थामा अबको समयमा चाहिँ सर्वोच्च अदालतको कम्तीमा पनि 11 जनाको फुल बेन्च अथवा बृहत बेन्चले हेर्नुपर्ने अवस्था हो। त्यसरी हेर्नुपर्नेमा चाहिँ अब प्रधान न्यायाधीशले एकल इजलासबाट के आदेश गरियो भन्दाखेरि यो संवैधानिक अदालतमा पठाउने भनेर चाहिँ भनियो। संवैधानिक अदालतको चाहिँ क्षेत्राधिकार भनेर भनेको कति हो त भन्दाखेरि चाहिँ एउटा क्षेत्राधिकार हो, संविधानको धारा दफाको व्याख्या गर्नुपर्ने भयो भने चाहिँ यो व्याख्यासँग सम्बन्धित विषय परेन। दोस्रो चाहिँ क्षेत्राधिकार हो तपाईको संविधान र कानुन बाजियो भने यो बाजिएको अवस्थाको विषय पनि होइन हैन। कुनै कानुन बनाएर संविधानसँग बाजिएको हो कि होइन भन्ने विषय भएको भए त्यो हुन्थ्यो, त्यो पनि होइन चाहिँ। र तेस्रो कुरा चाहिँ प्रदेशहरूको सन्दर्भमा विवाद पैदा भएको अवस्था हो भने प्रदेश र केन्द्रको बीचमा या प्रदेशको चाहिँ बीचमा पनि विवाद पैदा भएको, कानुनी विषयहरूमा विवाद पैदा भएको अवस्था हो भने त्यसको क्षेत्राधिकारहरूको बारेमा विवाद पैदा हुँदाखेरि चाहिँ अनि संवैधानिक अदालतले हेर्ने हो चाहिँ। र यसरी क्याटेगोरिकली रूपले चाहिँ संवैधानिक अदालतको क्षेत्राधिकार तोकिएको अवस्था छ। यो क्षेत्राधिकारभित्र चाहिँ यो अहिलेको मुद्दा कुनै पनि पर्दैन हैन। अब क्षेत्राधिकारभित्रै नपरेको कुरा चाहिँ कहाँ लयो त भन्दाखेरि संवैधानिक इजलास भनेर लयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीका आमन्त्रित सदस्य तथा प्रधानमन्त्री ओली पक्षीय नेता केशव बडाल प्रतिनिधि सभा विघटनको कदम प्रधानमन्त्री ओलीको बाध्यात्मक कदमका रूपमा रहेको बताउनुहुन्छ। राष्ट्रलाई अरू अप्ठ्यारो परिस्थितिबाट जोगाउन राजनीतिक कदम चालिएको उहाँको भनाइ छ। जनताको ताजा जनमत लिने कुरा संविधान विरोधी नभएको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभाको चुनावमा जाने बाध्यकारी परिस्थिति बुझेर फैसला गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले केपी शर्मा ओली पक्षधरसँग नै पार्टीको आधिकारिकता रहेको दावी गर्नुभयो भने प्रतिनिधि सभाको विघटन पश्चात पार्टी जागरुक भएको बताउनुभयो। दैनिक हुने सभा समारोहहरूले केपी ओलीको नेतृत्वमा मात्रै पार्टीले गतिशीलता पाउन सक्ने रहेछ भन्ने प्रमाणित गरेको उहाँको भनाइ छ। यो असंवैधानिक भन्न मिल्दैन, तर अहिले यो बीचमै चाहिँ विघटन नगरे भए हुन्थ्यो भन्ने आम जनताको, धेरै पार्टीभित्रका अरूको पनि चाहना छ। त्यो चाहना बाहिरबाट सबै समस्या नबुझ्दाखेरि हुनु स्वाभाविक हो। तर प्रश्न के छ भने अहिलेको अवस्थामा यो बाध्यकारी कदम हो। जुन कुरो कदम नचालेको अवस्थामा राष्ट्रलाई अरू धेरै अप्ठ्यारो परिस्थिति सिर्जना हुने अवस्थाबाट जोगाउनुको निम्ति राजनीतिक स्टेप चाल्नु भयो। वर्तमान संविधानको रक्षा गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न होइन, रक्षा गर्नुपर्छ। सामान्य प्रधानमन्त्रीको पनि त्यसमा विमति होइन। जनतामा फ्रेस म्यान्डेट लिन जाने भनेको संविधानको विरोधी हो भन्ने जुन बुझाइ छ त्यो अल्प बुझाइ हो। यसले हाम्रो राष्ट्रको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र राष्ट्रिय स्वाभिमानलाई अझै उच्च बनाउनुको निम्ति चाहिँ यस्तो कदम चाल्न बाध्यकारी परिस्थिति सिर्जना भयो। मध्यावधिमा जाने बाध्यकारी परिस्थितिलाई बुझेर सम्मानित अदालतले फैसला गर्छ भन्ने मेरो विश्वास हो। तर मेरो दबाब होइन, म दबाब कसैलाई दिन चाहन्न। 5 गते विघटन भयो, त्यो संसदको चाहिँ टिकटको निम्ति हस्ताक्षर केपी ओलीले गर्नुभयो हो। अनि दुई पार्टी एकता भयो। एकता भइसकेपछि चाहिँ एकताको महाधिवेशन सम्पन्न नभएसम्म दुई अध्यक्षको सहमति बिना एजेन्डा पनि बन्दैन, छलफलको विषय पनि बन्दैन। दुई अध्यक्षको सहमतिको विषयमा एजेन्डा बन्छ र अगाडि बढिन्छ भन्ने कुरो भएको हुनाले र त्यो निर्वाचन आयोगमा पनि आदरणीय अध्यक्ष जो 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी ओली जसले सही गर्नुभएको छ र हिजोसम्म विघटित भएको संसदका सबैलाई टिकट वितरण उहाँले गर्नुभएको छ। अनि उहाँ चाहिँ यो सूर्य चिन्हको दावेदार पनि होइन हैन। अब अर्कै चिन्हबाट लड्नु भएको आदरणीय चाहिँ प्रचण्डजीको चाहिँ हक लाग्छ भन्ने कुरो चाहिँ
सुन्दा पनि अप्ठ्यारो लाग्नुपर्ने कुरा हो र यसलाई विश्वास कसैले पनि गर्दैन। त्यसले गर्दा आधिकारिकता भनेको सूर्य चिन्हको पक्षमा यो गत भएका सबै चुनावहरूमा टिकटको मा सही गरेर अगाडि बढ्ने केपी ओली हुनुहुन्छ। उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ र अध्यक्ष महासचिव कार्यालय सबै हिजोको स्थिति छ भनेपछि चाहिँ यसमा निर्वाचन आयोगले अन्यथा सोच बनाएको होला भन्ने मैले अनुमान गर्दैन। पार्टी एकता भएपछि पार्टी जिउँदो छ कि छैन, किन पार्टीको सरकारको सञ्चालन गर्ने त केपीले गरिराख्नु भएको थियो। पार्टीको मूलत जिम्मेवारी त अब प्रचण्ड समेत अरू कमेडोको थियो नि त, होइन, विभागीय हिसाबले अरू हिसाबले थियो। तर पार्टी सुतेको थियो, अहिले पार्टी जागेको छ। त्यसले के देखाउँछ भने तपाईँ सुदूरपश्चिमको चाहिँ सभा हेर्नुहोस् वा सिराहाको हेर्नुहोस् वा बाह्रको हेर्नुहोस् वा चाहिँ पर्साको हेर्नुहोस्, होइन, यी तमाम ठाउँको दैलेखको हेर्नुहोस्, यी सबै चिजले के देखाउँछ भने आम जनता केपीएलको नेतृत्वमा मात्रै पार्टी गतिसाथ अगाडि बढ्दो रहेछ भन्ने कुरोको महसुस गरेर पर्खेर बसिरहेछन् भन्ने कुरो चाहिँ यी प्रमाण देखायो। 2 वर्षमा एकीकरणका सम्पूर्ण काम सक्ने भन्दै 2075 जेठ 3 गते एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा 2.5 वर्ष पूरा हुँदा नहुँदै विभाजित बनेको छ। स्थिर सरकार, विकास र समृद्धिको सपना देखाएर करिब 2/3 जनमत पाएको पार्टीकै आन्तरिक किचलोका कारण प्रतिनिधि सभा विघटन हुन पुगेको छ। यसले नेकपाको भविष्यमाथि मात्रै होइन, देशको राजनीति र राजनीतिक प्रणाली माथि नै प्रश्न चिन्ह खडा भएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह सुझाव दिनका लागि हामीलाई फेसबुक र युट्युबमा पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। नमस्ते।